सबभन्दा पहिलो कुरा त के हो भने नेपाल भारतको सम्बन्ध कूटनीतिक सम्बन्ध मात्रै होइन, दुईवटा देशको बीचमा हुने डिप्लोमेटिक रिलेसन भन्दा धेरै माथि उठेको सम्बन्ध। हाम्रो दुई देशको बीचको सम्बन्ध जनता जनता बीचको सम्बन्ध हो। सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध अनि ऐतिहासिक परम्परागत सम्बन्धहरूका साथसाथै आर्थिक सम्बन्ध, व्यापारिक सम्बन्धदेखि लिएर पारिवारिक सम्बन्धदेखि रक्तका सम्बन्ध लगायतका धेरै सम्बन्धहरू हाम्रो नेपाल र भारतको बीचमा जोडिएको छ। पार्टी पार्टीको बीचमा सम्बन्ध, सरकार सरकारको बीचमा सम्बन्ध, सेना सेनाको बीचमा सम्बन्ध, यसको बहुआयामिक सम्बन्ध छ नेपाल र भारतको बीचमा। र यो सम्बन्ध आजदेखि होइन, जुन बेला यो भारतीय उपमहाद्वीपमा मानव सभ्यताको विकास भएर आयो, ती सँगसँगै यो सम्बन्धहरूको विकास भएर आयो। जुन बेला नेपाल देश थिएन, भारत पनि देश थिएन, राज्यको स्वरूप पनि ग्रहण गरिसकेका थिएनन्, त्यो युगदेखिको हाम्रो यो सम्बन्ध हो। र यो सम्बन्धलाई जति बलियो, जति चाहिँ के छन् स्पष्टताका साथ हामी अगाडि बढाउन सक्छौं, त्यति दुवै देशलाई चाहिँ के छ भन्दाखेरि फाइदा हुन्छ र दुवै देशका जनताले यसको लाभ पाउनेछ। अब अहिलेको युगमा खास गरिकन नेपाल भारतको बीचको सम्बन्धलाई झन् नयाँ उचाइमा लानुपर्ने हो। हाम्रो दुई देशको बीचको मैत्री सम्बन्धलाई चाहिँ अब चाहिँ के हो भने दुवै देशका जनताको आर्थिक समुन्नति, शान्ति र समृद्धिका लागि उपयोग गर्ने, त्यसलाई अगाडि बढाउने। हामीले भारतलाई हाम्रो मुलुकको प्रगतिको या आर्थिक विकासको, समृद्धिको सहयात्रीको रूपमा लैजानुपर्ने आजको आवश्यकता हो। नेपालले भारतसँगको सम्बन्धलाई महत्त्वका साथ हेर्नु पर्दछ र सम्बन्ध धेरै राम्रो रहिआएका छन्। तर पछिल्लो चरणमा चाहिँ के हो भन्दाखेरि सीमाका विवादहरू आए। यो आजको कुरा होइन, यो धेरै पुरानै कुरा हो। पछिल्लो चरणमा म एउटा सन्दर्भलाई यहाँ स्मरण गराउन चाहन्छु। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आउँदाखेरि दुवै देशको सरकारको बीचमा, दुवै देशका प्रधानमन्त्रीहरूको बीचमा एउटा चाहिँ के भन्दाखेरि जोइन्ट स्टेटमेन्ट, एउटा डिक्लेरेसन जारी गरिएको थियो। त्यसमा स्पष्ट के लेखिएको थियो भन्दाखेरि नेपाल भारतका बीचमा वैज्ञानिक ढंगले सीमाङ्कन गर्ने कार्य करिब करिब 98% भन्दा बढी समाप्त भइसकेको छ, सम्पन्न भइसकेको छ। अब दुईवटा पोइन्टमा, खास गरी दुई स्थानमा समस्याहरू रहेका छन्। एउटा भनेको समस्या भनेको सुस्तामा र दोस्रो समस्या भनेको महाकाली या कालीतिर नदी भन्छ, त्यहाँ रहेको छ क्षेत्रमा। यी दुवै समस्याहरूलाई नेपाल र भारतले दुवैले मन्जुर गरेको कुरा के हो भने, सहमति जनाएको कुरा के हो भने सचिव स्तरीय वार्ताद्वारा प्रारम्भ गरेर यसलाई हल गर्ने। तर त्यो वार्ताहरू हुन सकेन र त्यो समस्या हल भएको छैन। त्यसकारणले दुवै देशका सरकारले यी दुईटा बिन्दुका देखा परेका समस्याहरू, दुईटा क्षेत्रमा देखा परेका समस्याहरूलाई वार्ताद्वारा हल गर्नुपर्छ र जुन सीमाङ्कन जुन कम्प्लिट हुन लागेको छ, यो दुईटा क्षेत्रको स्पष्ट भइसकेपछि, तय भइसकेपछि, सहमति भइसकेपछि वैज्ञानिक ढंगले भारत र नेपालको बीचमा सीमाङ्कन हुनेछ रेखा। र त्यसपछि चाहिँ के हो त भन्दाखेरि यो सीमा विवाद भन्ने सधैँका लागि हल हुन्छ। त्यो प्रमुख कार्य हो।
तर त्यसो भएन र खास गरी विवादित रहेको क्षेत्रबाट भारत सरकारले तीर्थयात्रीहरूलाई जाने उद्देश्यका लागि बाटो बनायो र त्यो बाटो उद्घाटन पनि गरिसके। ती बाटो भएर कारोबार गर्नका लागि, त्यहाँ व्यापारिक कारोबार या पर्यटकीय आवागमन लगायतका कार्य गर्नका लागि 1955 मा पनि भारत र चीनको बीचमा सम्झौता भएको छ। त्यसपछि पटक पटक सम्झौताहरू भएका छन्। त्यति बेलै नेपाल सरकारले आफ्ना चासो र आफ्ना हक दाबी राख्नु पर्दथ्यो, तर समयमा सरकार चुक्यो र भारतले उपभोग गर्ने त्यो बाटोलाई सम्भावना बढेर गयो र त्यो गरिरहेका छन्। यस विषयमा नेपालले भारतसँग हुने वार्तामा सुरुदेखि नै कुरा राख्नु पर्थ्यो, जबरदस्त रूपमा राख्नु पर्थ्यो। त्यो कार्य त्यस रूपमा उठ्न सकेन र अहिले आएर चाहिँ के हो भन्दाखेरि हामीले दाबी गरेको, यानी नेपालले दाबी गरेको कालीपुलेक लिम्पियाधुरा नेपालको सीमाभित्र पर्छ भन्ने, भारतले दाबी गरेको भारततर्फ पर्छ भन्ने र भारतले बाटो पनि बनाए। हामीले चाहिँ के छ भन्दाखेरि आफ्नो देशको नक्सामा चुच्चो पनि गाँस्ने काम गर्यौं। यसले के हो त भन्दाखेरि समस्या त समाधान भएन। यो चुच्चो गाँस्ने काम गर्नुभन्दा अगाडि नेपाल सरकारले, भारत सरकारले या त्यो बाटो उद्घाटन गर्नुभन्दा अगाडि आपसी मित्रताका आधारमा द्विपक्षीय सम्बन्धलाई ध्यान राखेर द्विपक्षीय कूटनीतिक माध्यमद्वारा यो समस्यालाई समाधान गर्नु पर्थ्यो। त्यो नगर्नु दुवै देशका कूटनीतिज्ञहरूले कमजोरी गरेकै हुन्, कमजोरी भएको हो। अब जहाँसम्मको सवाल छ, हामीले आफ्नो नक्सामा गाविसकेपछि वार्ताका प्रक्रिया तत्कालका लागि रोकिएको पनि छ र जटिल भएर गएको छ। अब यो जटिलतालाई फुकाउनका लागि निकै मेहनत गर्नुपर्छ। भारत र नेपालको बीचको मामला हो र हामी दुई पक्षले नै हल गर्नुपर्छ। तेस्रो, चौथो, पाँचौं पक्षलाई हामी यसमा सामेल गर्न लाग्यौं भने यो समस्या अझ जटिल बनेर जान्छ र समाधान धेरै टाढा पुग्छ। त्यसकारणले समस्याको समाधान भनेको वार्ताद्वारा नै हल गर्ने हो र वार्ताका लागि चाहिँ के हो त भन्दाखेरि वातावरण बनाउनु पर्दछ। वातावरण बनाउनका लागि नेपाल सरकारले पहल थाल्नुपर्छ। सरकार र सरकार बीचमा सहजै वार्ता नभए पनि तत्काल विभिन्न माध्यमहरूबाट वार्ताको वातावरण बनाएर वार्तामा बसेर यो समस्यालाई टुङ्गो लगाउनु नै सर्वोत्तम बाटो हो। वार्ताका अलावा अरू कुनै विकल्प छैन। तर दुर्भाग्य के छ त भन्दाखेरि भारतीय मिडियाहरूले पनि नेपाललाई चाहिँ के छ भने होच्याउने काम गर्यो, त्यसले पनि उत्तेजना फैलियो र नेपालका प्रधानमन्त्री र कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ के छ भन्दाखेरि यो समस्यालाई हल गर्नुको सट्टा निकै एकदम गैर जिम्मेवार तरिकाले सदनमा चाहिँ के छ भन्दाखेरि भारतलाई उत्तेजित गर्ने, अपमानित गर्ने खालका शब्दहरू बोल्ने काम गरे। अब सिंहमेव जयते भनेर चाहिँ के छ भन्दाखेरि व्यङ्ग्यात्मक शैलीले, उत्तेजनात्मक पूर्ण तरिकाले नजिकको मित्र राष्ट्र भारतलाई अपमानित गर्ने काम गर्नु हुँदैन थियो। त्यो चाहिँ के हो भने उहाँको कूटनीतिक अपरिपक्वता नै हो। यसरी सम्बन्ध बिग्रिन्छ, बन्दैन र सम्बन्धलाई अगाडि बढाउने कार्य हाम्रो पनि हो, भारतको पनि हो। हाम्रो तर्फबाट हामीले कूटनीतिक मर्यादालाई भङ्ग गर्नु हुँदैन र सम्बन्धलाई हमेशा ख्याल गर्नुपर्छ।
केटाकेटीहरूको जस्तो खेल जस्तो कूटनीतिक कार्य होइन। केटाकेटी खेल जस्तो टिप्का टिप्पणी विदेशी मामलामा छिमेकीहरूको सम्बन्धमा गर्नु हुँदैन। हामीले छिमेकीहरूसँगको जति राम्रो सम्बन्ध राख्छौं त्यति नै नेपाली जनतालाई त्यसले चाहिँ के छ भन्दाखेरि लाभ पुर्याउँछ। छिमेकीहरूको सम्बन्ध हामीसँग जति खराब भएर जान्छ त्यसको दुष्परिणाम हाम्रै मुलुकका जनताले भोग्नुपर्ने स्थिति आउँछ। त्यसकारणले चाहिँ के हो भने नेपाल सरकारले कूटनीतिक चातुर्यता देखाउनु पर्दछ र समस्यालाई अल्झाउने बल्झाउने र त्यसलाई समाधानको बाटोहरू बन्द गर्ने, संवादका बाटोहरू बन्द गर्ने होइन, सहज बनाएर कूटनीतिक माध्यमबाट अगाडि बढ्नै पर्छ। अरू विकल्प यसमा म देख्दिन। आरोप प्रत्यारोपबाट समस्या हल हुँदैन। हामीले पनि प्रयास गर्नुपर्छ। भारतले पनि यसलाई सहजतापूर्वक लिनुपर्छ। वार्ताद्वारा समस्या समाधान गर्ने तत्परता भारतले पनि देखाउनुपर्छ। भारतका धेरै नेताहरूले नेपालप्रति सौहार्दतापूर्ण तरिकाले आफ्नो अभिव्यक्तिहरू दिएका छन् जो महत्त्वपूर्ण छ। त्यसलाई नेपालले बुझ्नु पर्दछ र नेपालले पनि चाहिँ के छ भन्दाखेरि मर्यादित ढङ्गले कूटनीतिक च्यानलद्वारा विभिन्न सहजकर्ताहरूको उपयोग गरेर भए पनि भारतसँग वार्ता गर्ने वातावरण बनाउनु पर्छ। यो दुवैको दायित्व। एउटाले अर्कोलाई आरोप लगाउने, अर्कोलाई आरोप लगाउन त छँदैछ, त्यसले समाधान त केही पनि दिँदैन। त्यो समाधानको बाटो पनि होइन। जनताले सम्बन्धलाई बिगार्दैन बनाउँछ। यस्तो सोच्नु नै गलत हो। सम्बन्ध बिग्रिने र भत्किने चाहिँ सरकारको काम गर्ने शैली र रवैयाबाट, सरकारले निर्णयहरूबाट नै हुने गर्छन् दुनियाँमा। के विश्वास छ भने भारत र नेपाल बीचको सम्बन्ध या हाम्रा दुई देश बीचका सम्बन्धहरू, हाम्रा कूटनीतिक सम्बन्धहरू, हाम्रा ऐतिहासिक, सांस्कृतिक, सामाजिक सम्बन्धहरू यति सजिलै यति चाँडै भत्किनेवाला टुट्नेवाला छैन। यो टुट्दैन। कहिलेकाहीँ रिसारिस हुन सक्छ, कहिलेकाहीँ अप्रिय कुराहरू पनि सुन्न पर्ने हुन सक्छ,